मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईहरु सम्पूर्णमा नमस्कार। म यादव पौडेल। म आज पनि उपस्थित भइसकेको छु साथीहरु तपाईहरुलाई युपीआई अपडेट सम्बन्धी जानकारी गराउनको लागि। साथीहरु नेपालमा युपीआई अपडेट भइसकेको छ, युपीआई लन्च भइसकेको छ। र युपीआई लन्च भइसकेपछि अब तपाईहरुले क्यूआर मार्फत कसरी भुक्तानी गर्न सक्नुहुन्छ भन्ने कुराको चाहिँ म तपाईहरुलाई जानकारी गराउनको लागि म यो आफ्नो च्यानल मार्फत तपाईहरुमा उपस्थित भइसकेको छु। मैले केही समय अगाडि आज युपीआई नेपालमा लन्च हुँदैछ भनेर मैले तपाईहरुमा एउटा भिडियो राखेको थिएँ साथीहरु। त्यो भिडियोमा थुप्रै व्यक्तिहरुको चाहिँ प्रतिक्रिया आएको थियो। कसैले यो फेक न्यूज हो भनेर भन्दै हुनुहुन्थ्यो भने कसैले चाहिँ कसरी पेमेन्ट गर्न सकिन्छ भन्ने जिज्ञासा राख्नु भएको थियो। यिनै विविध जिज्ञासा मेटाउनको लागि म फेरि पनि तपाईहरुमा उपस्थित भइसकेको छु। साथीहरु फोनपे इन्टरनेशनल तपाई चाहिँ भारतमा बस्नु भएको छ, भारतमा तपाईहरुले फोनपे युज गर्नुहुन्छ र नेपालमा आउँदै हुनुहुन्छ भने अब फोनपे मार्फत सजिलै तपाईले फोनपे नेपालको फोनपे मर्चेन्ट मार्फत तपाईले चाहिँ भुक्तानी लिन सक्नुहुनेछ। तपाईहरु नेपालमा कुनै पनि सिलसिलामा होस्, तपाई कुनै शपिङ गर्न होस् अथवा चाहिँ अन्य कुनै कामको लागि पनि तपाई नेपालमा आउँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ नेपालमा मर्चेन्ट मार्फत तपाईहरुले सजिलै युपीआई मार्फत पेमेन्ट गर्न सक्नुहुनेछ फोनपे मार्फत। त्यसको लागि सर्वप्रथम तपाई इन्टरनेशनल एक्टिभ गर्नुपर्ने हुन्छ साथीहरु। त्यो एक्टिभ कसरी गर्ने भन्ने कुरा मैले तपाईहरुलाई यो भन्दा अगाडिको भिडियोमा तपाईहरुलाई सिकाइसकेको छु। त्यो भिडियोमा गएर हेरेर तपाईहरुले फोनपे कसरी एक्टिभ गर्न सकिन्छ फोनपे इन्टरनेशनल त्यो भिडियो कम्प्लिट हेरेर चाहिँ त्यो भिडियोमा हेरेर फोनपे इन्टरनेशनल एक्टिभ गर्नु होला। यदि कुनै समस्या भयो भने मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ, यसमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरु। भन्दै म आज तपाईहरुलाई अब आज लन्च भएको युपीआई कसरी प्रयोग गर्न सकिन्छ नेपालमा, कसरी पेमेन्ट गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउँदै छु। साथीहरु तपाईहरु एउटा पनि चाहिँ स्किप नगरेर भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला, तपाईलाई एकदमै फाइदाजनक हुनेछ साथीहरु। र नेपाल र भारत बीच यो सम्झौता धेरै पहिला भएको थियो, कार्यान्वयन चाहिँ भएको थिएन, लन्च भएको थिएन, काम सुरु भएको थिएन। आजदेखि चाहिँ 28 फेब्रुअरीदेखि नेपालदेखि तपाई भारतमा जाँदै हुनुहुन्छ भने अझै पनि तपाईले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्न साथी। यदि तपाईहरु चाहिँ भारतदेखि नेपालमा आउँदै हुनुहुन्छ तपाईले फोनपे अथवा भीम युपीआई भन्ने छ, यो दुईटा मध्ये चाहिँ कुनै पनि तपाईले युज गर्नुहुन्छ भने अब नेपालमा सजिलै क्यूआर मार्फत भुक्तानी गर्न सक्नुहुनेछ। यो कसरी गर्न सकिन्छ म तपाईहरुलाई चाहिँ आफ्नो मोबाइल स्क्रिन शेयर गरेर तपाईहरुलाई देखाउने छु साथीहरु। तपाईहरुले चाहिँ भिडियो सुरुदेखि अन्त्यसम्म एउटा पनि स्किप नगरेर हेर्नु होला। र तपाईहरु अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर तपाईहरुले चाहिँ नोटिफिकेसन अन गर्नु होला। यो नोटिफिकेसन अन गर्नुभयो भने तपाईहरुलाई मैले यस्ता विभिन्न खालका भिडियोहरु, जानकारीमूलक भिडियोहरु लिएर आइरहँदा तपाईहरुलाई सबैभन्दा पहिले तपाईहरुमाझ मेरो भिडियो पुग्नेछ। त्यसैले तपाईहरुले केही कुरा जान्नुहुनेछ। भन्दै भिडियो तपाई हेरिरहनु भएको छ, अझ लाइक गर्नुभएको छैन भने साथीहरु भिडियोलाई लाइक गरेर अन्य तपाईहरुका आफन्तमाझ भिडियोलाई शेयर गरिदिनु होला। भन्दै म तपाईहरुलाई चाहिँ अब कसरी युपीआई लाई चाहिँ युज गर्ने, कसरी तपाईहरुले चाहिँ इन्डियाबाट फोनपे मार्फत नेपालको क्यूआर मा चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ यो कुरालाई चाहिँ म तपाईहरुलाई मेरो स्क्रिन शेयर गरेर देखाउँदै छु साथीहरु। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नु होला। मर्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बैंकको लिस्टहरु रहेको छ, कुन बैंकले चाहिँ अब युपीआई लाई नेपालमा सपोर्ट गर्छ भन्ने कुरा चाहिँ यहाँ मैले तपाईहरुलाई देखाउँदै छु। तपाईहरु देख्नुहुन्छ साथीहरु, सर्वप्रथम ग्लोबल आईएमई बैंक भन्ने छ, त्यसपछि नबिल बैंक भन्ने छ, त्यसपछि यसैगरी चाहिँ माछापुच्छ्रे भन्ने छ। यहाँ चाहिँ लिस्टमा यिनी भएका बैंकहरु तपाईहरुले देखिरहनु भएका बैंकहरु, यिनी बैंकहरुले चाहिँ नेपालमा अब क्यूआर मार्फत भुक्तानी लिन लाई चाहिँ एक्सेप्ट गर्नेछन् साथीहरु। तपाईहरुको चाहिँ भुक्तानी लिनेछन्। र यसैगरी अर्को छ एप्लिकेसनहरु, नेपालमा कुन एप्सले चाहिँ तपाईहरुको भुक्तानीलाई एक्सेप्ट गर्छन् भन्ने छ। यसमा चाहिँ धेरै छ, तपाईहरु देख्न सक्नुहुन्छ स्क्रिनमा भएको जति पनि यहाँ चाहिँ एप्लिकेसनहरु छ, यिनी सबै एप्लिकेसनले अब नेपालमा चाहिँ भुक्तानी लिन सक्नेछन्। मर्चेन्ट हुनुपर्ने छ साथीहरु। तपाईहरु नर्मल युजर हुनुहुन्छ, तपाईहरुको चाहिँ नर्मल अकाउन्ट छ भने चाहिँ तपाईहरुले भुक्तानी लिन सक्नुहुने छैन। तपाईहरु चाहिँ मर्चेन्ट भएको अवस्थामा मात्रै यिनी भुक्तानीहरु चाहिँ लिन सक्नुहुनेछ। भन्दै साथीहरु म तपाईहरुलाई अब आफ्नो फोनपे खोलेर कसरी चाहिँ तपाईहरुले भुक्तानी गर्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई सिकाउँदै छु। सर्वप्रथम तपाई आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि तपाईको फोनपे भन्ने हुन्छ। तपाईसँग फोनपे होला पक्कै पनि, तपाई इन्डियामा भारतमा बस्नुहुन्छ भने तपाईहरु सबैले फोनपे को बारेमा थाहा पाउनु भएको छ, सबैले फोनपे युज गर्नुहुन्छ। अहिले पेमेन्ट सबैले चाहिँ फोनपे मार्फतै गर्नुहुन्छ। त्यसैले तपाईहरुले फोनपे सर्वप्रथम ओपन गर्नु होला। फोनपे ओपन गरिसकेपछि साथीहरु फोनपे को तपाईहरुले सबैभन्दा पहिला चाहिँ
के गर्नुपर्ने हुन्छ भने तपाईहरुले गर्नुपर्ने काम भनेको युपीआई इन्टरनेशनल भन्ने छ। यो इन्टरनेशनल एक्टिभ गर्न होला साथीहरु। यो एक्टिभ गर्ने कसरी भनेर मैले यहाँभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। तपाईहरुले त्यो मेरो भिडियोमा गएर त्यो हेरेर तपाईहरुले चाहिँ फोन पे इन्टरनेशनल एक्टिभ गर्नु होला। एक्टिभ गरिसकेपछि मात्रै तपाईहरुले चाहिँ नेपालमा पेमेन्ट गर्न सक्नुहुनेछ। त्यसैले साथीहरु तपाईले सर्वप्रथम चाहिँ फोन पे इन्टरनेशनल एक्टिभ गर्नुपर्ने हुन्छ। तपाईको कुन बैंकले सपोर्ट गर्छ नेपालमा भन्ने कुरा पनि मैले त्यहाँ तपाईहरुलाई पहिले नै देखाइसकेको छु। तपाईहरुले तिनी बैंकमा चाहिँ एकाउन्ट छ भने मात्रै तपाईहरुले चाहिँ फोन पे इन्टरनेशनल एक्टिभ गर्न सक्नुहुनेछ। यदि यो एक्टिभ भइसकेको खण्डमा साथीहरु यस्तो देखाउनेछ, देख्न सक्नुहुन्छ मेरो चाहिँ यो एक्टिभ छ। अलरेडी मैले चाहिँ यो स्टेट बैंक अफ इन्डिया एसबीआई बैंकमा मेरो खाता छ। त्यो भए हुनाले मेरो चाहिँ एक्टिभ छ। एसबीआई ले चाहिँ के गरेछ त भने यसलाई एक्सेप्ट गर्छ। यो इन्टरनेशनल पेमेन्टलाई एक्सेप्ट गर्ने भएको हुनाले यसमा चाहिँ भएको छ। मेरो अर्को बैंक छ यो आरबीआई भन्ने बैंक छ। यसले चाहिँ अहिले सम्म यो पेमेन्टलाई एक्सेप्ट नगर्ने भएको हुँदा यहाँ चाहिँ डिसेबल देखाइरहेको छ साथीहरु, नट एप्लिकेबल भनेको छ, देख्न सक्नुहुन्छ तपाईहरु। र तपाईहरु पनि एक्सेप्ट गर्ने बैंकहरुमा एकाउन्ट छ भने त्यसरी सर्वप्रथम इन्टरनेशनल एक्टिभ गर्नु होला। त्यसपछि चाहिँ तपाईहरुले मात्रै पेमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरुसँग मर्चेन्ट क्यूआर छ भने तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ स्क्यान। यो फोन पे मा चाहिँ यस्तो खालको स्क्यान भनेर आउँछ साथीहरु। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब क्यामेरा मार्फत डाइरेक्ट तपाईसँग स्क्यानर छ भने यसरी स्क्यान गर्नु होला। यदि छैन भने चाहिँ तपाईसँग इमेज हुन्छ क्यूआर को, त्यो इमेजलाई यसरी लिनु होला तपाईको फोन ग्यालेरीमा गएर। फोन ग्यालेरीमा गइसकेपछि मैले क्यूआर राखेको छु। मैले यसरी चाहिँ क्यूआर लाई यहाँनिर लिन्छु। ल साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ यसले चाहिँ आफ्नो नाम सहित यहाँ देखाइसकेको छ। अब यसको मतलब हामीले के बुझ्नु पर्यो भने साथीहरु हाम्रोमा चाहिँ अब फोन पे लन्च भइसक्यो। अब फोन पे इन्टरनेशनल लन्च भइसक्यो। अब भारतबाट नेपालमा चाहिँ हामीले सहजै पैसा पठाउन सक्ने छौं भन्ने कुरा तपाईहरुले चाहिँ सजिलै बुझ्नु हुनेछ। यसमा देख्न सक्नुहुन्छ मेरो चाहिँ यो मर्चेन्टको नाम यहाँनिर देखाइसकेको छ। किनभने यहाँ भन्दा पहिला हामीले धेरैचोटी ट्राई गर्थ्यौं। ट्राई गर्दा यहाँ चाहिँ नामहरु कुनै पनि देखाउँथेन साथीहरु। आज चाहिँ नाम देखाइसकेको छ। यसको मतलब अब एक्सेप्टेड भइसकेको छ र अब हामीले चाहिँ पेमेन्ट गर्न सक्ने छौं भन्ने चाहिँ यो संकेत हो। अब म तपाईहरुलाई पेमेन्ट हुन्छ कि हुन्न तपाईहरुलाई गरेर देखाउँदै छु। तपाईहरु हेरिराख्नु होला। मैले चाहिँ जस्तो 10 रुपैयाँ मानम 100 रुपैयाँ अहिले चाहिँ पेमेन्ट गर्दै छु। पेमेन्ट गर्नको लागि अब यहाँ पैसा राखिसकेपछि अब चाहिँ यो प्रोसेस टु पे भन्ने छ साथीहरु। यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको कुन बैंक एक्टिभ छ त्यो बैंक चाहिँ यहाँनिर देखाउँछ। मेरो चाहिँ यो स्टेट बैंक अफ इन्डिया छ। यसलाई मैले अब पे मा क्लिक गर्छु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ पे भन्ने छ। मैले पे मा क्लिक गरे। पे मा क्लिक गरिसकेपछि यूपीआई इस्यु एट स्टेट बैंक अफ इन्डिया भनेको छ। इस्यु देखाइरहेको छ साथीहरु। फेरि ट्राई गर्छु एकचोटी। योर बैंक फेचिङ हायर पेमेन्ट फेलुअर। मैले धेरैचोटी चाहिँ यो पेमेन्ट गर्नको लागि चाहिँ ट्राई गरेको हुनाले अहिले चाहिँ यो फेल देखाइसकेको छ। साथीहरु तपाईहरु यसरी बुझ्न सक्नुहुन्छ कि यहाँनिर चाहिँ तपाईको अब हामीले क्यूआर स्क्यान गर्दा बित्तिकै यहाँ चाहिँ हाम्रो मर्चेन्टको नाम देखाइसकेको छ। अब पक्कै पनि चाहिँ पेमेन्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्ने हुन्छ। साथीहरु म अर्को भिडियोमा तपाईहरुलाई फेरि पनि पेमेन्ट गरेर देखाउने छु। अहिलेलाई चाहिँ यहाँ चाहिँ मेरोमा लिमिट सकिएको हुनाले मैले धेरैचोटी ट्राई गरेको हुँदा अहिले चाहिँ यहाँ भन्दा अगाडि बढ्न मिलेन साथीहरु। त्यसैले तपाईहरुले अब यति बुझ्न सक्नुहुन्छ कि अब चाहिँ हाम्रो क्यूआर देखि पेमेन्ट हुने सिस्टम अन भइसकेको छ भन्ने बुझ्न सक्नुहुन्छ। साथीहरु अझै पनि तपाईहरुले मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नु होला र धेरै भन्दा धेरै साथीहरुमा शेयर गरिदिनु होला। म यस्ता जानकारीमूलक भिडियोहरु तपाईहरुमा फेरि पनि लिएर आइरहने छु। भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। नमस्ते।